ललितपुरको गोदावरी नगरपालिका भित्रका विभिन्न स्थानमा ऐन कानूनको धजी उडाउँदै अवैध रूपमा दर्जनौं इटाभट्टा सञ्चालनमा रहेका छन्। यी इटाभट्टाले मानव स्वास्थ्यमा गम्भीर स्वास्थ्य समस्या सृजना गरिरहेको छ। इटाभट्टाबाट निस्कने कालो विषाक्त धुवाका कारण यस क्षेत्रको सयौं रोपनी जग्गामा लगाइएको सुन्तलाका बोट मर्दा कृषक मारमा परेका छन्। 10-12 वर्ष अघिसम्म लाखौंको सुन्तला बेच्ने कृषकहरूको बगैँचामा यतिखेर सुन्तलाका बोटहरू त छैनन् नै, बचे खुचेका ठुटा समेत देख्न मुस्किल छ। समस्या छ, के समस्या छ? दुलो अब खाएर त्यसको असर परिरहेको छ नि त, बिरुवापात मानिसलाई, बसबाउलाई, अरू भनौँ न अब हाम्रो बाली लाउनु पर्ने ठाउँ लाउनु पाइएन। तरकारी उत्पादनको दृष्टिकोणले उर्वर यस क्षेत्रमा पछिल्लो समय तरकारी उत्पादनमा समेत ह्रास आएको छ। अब यसको त कुरा गरेर साध्य नै छैन, धुवा धुलो यो विभिन्न किसिमको कारणले गर्दाखेरि घर नजिक पनि ल्याएर राखिदिया छ, स्कुल नजिक ल्याएर राखिदिया छ, यसले गर्दाखेरि सुन्तला बोट बिरुवा यी आदि सबै सर्वनाशै भएको छ। करिब करिब 14-15 वर्षदेखि चाहिँ यो सञ्चालित छ, 14-15 वर्ष भयो, अब कतिसम्म रहने भयो, अब जहाँसम्म लाग्छ यो 75 सालबाट चाहिँ हटाउने भन्ने कुरा चाहिँ थियो पहिलेदेखि, अब के कसो भएको छ थाहा छैन, भित्रभित्र के गरेका छन् थाहा छैन। विरोध त गरेका छन् पटक पटक, तर सङ्गठित रूपमा चाहिँ विरोध हुन सकेको छैन, उही व्यक्तिगत हिसाबले विरोध चाहिँ भएको छ, अब त्यो चाहिँ सुना नसुने गर्छन्। यति मात्र होइन, बस्ती नै थर्काउने गरी घुड्ने थोत्रा सवारी साधनका कारण स्थानीयले ठुलै शास्ति भोग्दै आएका छन्। अनावश्यक रूपमा सवारीले बजाउने प्रेसर हर्नले बच्चा, बिरामी र वृद्धहरू ज्यादा मारमा छन्। मानव बस्ती, विद्यालय, वनजङ्गल क्षेत्र आसपास इटाभट्टा सञ्चालन गर्न नपाउने भए पनि नेमको धजी उडाउँदै पछिल्लो 15 वर्षदेखि भट्टा चलिरहँदा समेत निर्वाचित जनप्रतिनिधिले मौनता साँधेर बसेको बुझ्न गाह्रो छैन। अब विद्यालय भएको ठाउँमा हरेक बिहान चाहिँ एउटा तुवालोको एउटा पत्रै बसिरहेको हुन्छ, पुरै बाहिर निस्किँदाखेरि नै अब बिहान यो 6 महिना यो भट्टा चल्ने अवधिमा चाहिँ पुरै त्यो नाक पोल्ने खालको हुन्छ, बाहिर एक्सर्साइज गर्न पनि एक्सर्साइज गर्दाखेरि चाहिँ बिरामी भएला जस्तो हुन्छ। त्यही भएर इन्डोर एक्सर्साइजहरू गराउनु पर्ने, बरु भित्र योगाहरू मात्रै गराउनु पर्ने जस्तो छ। बाहिर गराउँदाखेरि अलिकति बच्चाहरू त्यसै कारणले हो होइन, तर अलिकति बाहिर बिरामी हुने खालको देखिएको छ, मर्निङ वाकहरूमा समस्या देखिन्छ। त्यो हिसाबले दिउँसोको लागि त त्यति नोटिस हुँदैन, हामीले निकायमै गएर चाहिँ गरेका छैन। योभन्दा अगाडि अब स्थानीय तहमा पनि त्यति प्रभावकारी नेतृत्व गर्न सक्ने मान्छे पनि नभएको, अब त्यतिखेर हामीले एक दुईचोटि पहल गरे हो केही गर्न सकिन्छ कि भनेर, तर तैचुप मैचुपको जस्तो धेरैमा देखियो। त्यो अब चाहिँ बरु अलिकति आशा जागेको छ, अब मेयरहरू छन्, नगरपालिका भएको छ, अब चाहिँ पहल गर्नलाई हामीले एउटा वातावरणीय अरू समस्या पनि जस्तै आसपासमा भएको फोहोरको समस्यादेखि लिएर एउटा विद्यालयहरूको नेटवर्क बनाउँदैछौँ, काम गर्दैछौँ। त्यो चाहिँ त्यही डिरेक्सनमा हामी जाँदैछौँ कि अब अलिकति लबिङ अलिक स्ट्रङली गर्नुपर्छ भनेर। इटाभट्टाबाट उडेर आउने कालो धुवाको कारण मुटु र दम रोग त बढाएकै छ, सर्वसाधारण आँखा र छालाको समस्याले ग्रसित छन्। अब नचल्ने समयमा त सास नै फेर्न गाह्रो हुने गरेको छ। यस क्षेत्रमा सञ्चालनमा रहेका दर्जनौं विद्यालयहरू समेत प्रदूषणको चपेटामा रहेका छन्। यो त हामीले नेपालको पहिलो हरित विद्यालय भनेर भन्दै आएका छौँ होइन, अब विद्यालय वरिपरि झनै धेरै एकदमै धेरैवटा इटाभट्टाहरू सञ्चालन भएको छ, यसले गर्दाखेरि हामीले भन्ने गरेको नारालाई नै अहिले एकदमै असर पारिराखेको छ। अब एकदमै हरित विद्यालय सञ्चालन गर्ने भनेर हामी यहाँ आयौँ, यो ठाउँ एकदमै राम्रो उपयुक्त ठाउँ देखेर विद्यालय सञ्चालन पनि गऱ्यौँ, तर दिनानुदिन जुन बढ्दै गएको भट्टा छ त्यसले चाहिँ वायु प्रदूषण लगायत हामीले जे विकल्पहरू अप्नाइराखेका छौँ वातावरण संरक्षणका लागि त्यसलाई प्रत्यक्ष त्यसले असर पारिराखेको छ। हामीले गरेका कामहरू नै यो एकदमै अप्ठ्यारोमा पारिराखेको छ यसले। अब यो वैध अवैधको कुरा त मलाई त्यति जानकारीमा छैन, तर यसको सङ्ख्या चाहिँ दिनानुदिन बढिराखेको छ, एकदमै धुवाँ धुलो एकदमै गाह्रो परिरहेको छ। हाम्रै विद्यालयमा पनि बच्चाहरूलाई अध्ययन गर्ने वातावरण एकदम गाह्रो भइराखेको छ, किनभने त्यो एकदम नजिक चाहिँ इटाभट्टाहरू सञ्चालन भइराखेको छ, त्यसले गर्दाखेरि हामीलाई यहाँ काम गर्नको लागि बडा समस्या भइराखेको छ।
बिहानको पहिलो प्रहरदेखि नै उच्च गतिमा बस्दै बीच भएर गुड्ने इँटा बोक्ने सवारीले स्थानीयको निन्द्रा त खलबलिएको छ नै, सडक बटुवा र विद्यार्थीहरू समेत सवारी चालकको व्यवहारबाट आजित छन्। विद्यालय र बस्ती क्षेत्रमा तीव्र गतिमा सवारी हुर्काउँदा दुर्घटना समेत बढ्ने जोखिम उत्तिकै रहेको छ। नेपालकै एकमात्र दक्षिणबाट उत्तर बग्ने कर्मनासा खोलाको अस्तित्व समेत भट्टामा आश्रित मजदुरको लापरवाही र भट्टाको दोहनको कारण तस्विरमा सीमित हुन पुगेको छ। वर्षौँ पहिले धेरै प्रकारका चरा सुरुङ्गी पाइने बज्रबारै प्राकृतिक तथा धार्मिक वनमा बढ्दो प्रदूषणको कारण पशु पक्षीहरू समेत घट्दै गएको छ। सयौँ मजदुरको रोजीरोटीसँग जोडिएको इँटा भट्टाहरूलाई व्यवस्थित गरेर सञ्चालन गर्न सम्बन्धित मन्त्रालय र तिनका मन्त्रीहरूबाट उचित नियम र निर्देशन दिन ढिलाफो नगर्ने हो कि? शशि शेखर, हर्नीको टेलिभिजन, गोदावरी, ललितपुर।